नमस्ते सबैजनालाई। हेलो ब्युटिफुल पिपल। यस्तो भयो फेरि डट टेम्पलको इजब र मनिष गुरुङ भन्नेले चाहिँ मलाई पिटेर भागिसकेको छ। अनि अहिले चाहिँ म हस्पिटलमा छु। अब त्यस्तो छ। अनि यतातिर यस्तो छ। अब सबै अलि वालछ्यालै यसपालि चाहिँ अलि 4-5 जना थियो उनीहरू। अनि म एक्लै, त्यत्तिकै उनीहरू आफै आएर सिधै आएर पिट्यो नै। त्यही हो। अब बिस्तारै बिस्तारै सबै कुराहरू अपडेट। जस्टिस फर हिस्ट्री दाइहरू हेरेर अब हिस्ट्री भनेको मैले पर्सनली नचिने पनि त्यसरी कुटाइ खाँदाखेरि अफकोर्स नराम्रो लाग्छ, किनभने भोलिको दिनमा म पनि पढ्न सक्छु, जो पनि पढ्न सक्छ। यत्तिकै विदाउट रिजन कुटाइ खानु द्याट्स भेरी ब्याड होइन। तर उता कुट्नेहरूको पनि केही पिओबी होला, उनीहरूसँग पनि उनीहरूको आफ्नो केही कुराहरू होला। त्यो दुईजनाको बिचको कुराहरू हेर त्यो हामीलाई थाहा छैन र हामीले यो कुरामा मैले बोल्न पनि मिल्दैन। किन भन्दाखेरि अब डट टेम्पलको पनि आफ्नो केही होला, अब उसले पनि केही बिगारेको होला, उसले पनि केही गरेको होला, उनीहरूको बिचमा कुरा भएर उसले पीडा खायो होला, केही होला, त्यो मलाई थाहा छैन। हिस्ट्री अब निर्दोष भएर त्यतिको कुरा खानु नै सकेको हुन्छ, पुरानै कुरा कोट्याएर कुटेको नै हुनसक्छ होइन। त्यो के हो मलाई थाहा छैन क्या केटा, बुझेन। अब तिमीले यहाँ जस्टिस फर यो जस्टिस फर त्यो भन्दाखेरि म के हो, भोलि माइती घरतिर जाऊ यस्तो पोस्टर लिएर त्यहाँ हो नि त यार माग्ने त, हेर्छ त्यहाँनिर मान्छेहरूले। मैले त के गर्न सक्छु र भन्नु त केटा। मलाई नराम्रो लाग्यो त्यो कुरा सुनेर, एकदम नराम्रो लाग्यो होइन। अब सायद त्यो कुरा सल्भ हुन्छ होला, उनीहरू एकअर्का बसेर डिस्कस गरेर त्यो अब राइडर ग्रुपहरू हुन्छ, उनीहरू हुन्छ मिलेर कुरा गरेर सल्टाउँछ होला। मलाई कसरी थाहा हुन्छ भन, त्यस्तो कुराहरू कडा हो। दुईजनाको बिचमा के भइरहेछ कुराहरू, उनीहरूको बिचमा त्यो कुरा केही नबुझिकन मैले बोल्न पनि त मिल्दैन नि होइन र, भन न आफै। अनि ट्राई टु अन्डरस्ट्यान्ड माई फ्रेन्ड।